Action! सरकार तेरो पानी जहाज लैजा, सरकार तेरो पानी जहाज लैजा, चुच्चे रेल लैजा, सरकार तेरो पानी जहाज लैजा, तेरो चुच्चे रेल लैजा, तेरो स्मार्ट सिटी लैजा, समृद्धिको भेल लैजा, तेरो पानी जहाज लैजा, चुच्चे रेल लैजा, तेरो स्मार्ट सिटी लैजा, समृद्धिको भेल लैजा, तेरो उद्घाटन लैजा, शिलान्यास लैजा, पाइपबाट घर घरमा ल्याएको ग्यास लैजा, तेरो उद्घाटन लैजा, शिलान्यास लैजा, पाइपबाट घर घरमा ल्याएको ग्यास लैजा, मेरो बाको औँठी लैजा, घडी लैजा, मेरी आमाको तिलहरी लैजा, मेरो बाको औँठी लैजा, घडी लैजा, मेरी आमाको तिलहरी लैजा, सरकार यी सबैको बदलामा तैँले मलाई 1 सिलिन्डर अक्सिजन दे, सरकार यी सबैको बदलामा तैँले मलाई 1 सिलिन्डर अक्सिजन दे। नमस्कार, फेरि पनि स्वागत गर्छु यहाँलाई कार्यक्रम A to Z मा। यो एउटा प्रतिनिधि कविता मात्र हो। हास्य व्यङ्ग्यको क्षेत्रमा विशेष गरेर कलम चलाउनु हुने हास्य व्यङ्ग्यका एउटा अद्भुत प्रतिभा आज हाम्रो अतिथि हुनुहुन्छ। यहाँले थाहा पाइसक्नुभयो, मैले यो कविता वाचन गर्ने बित्तिकै उहाँको नाम भन्नु नै जरुरी छैन जस्तो लाग्छ। उहाँको परिचयको लागि उहाँका सृजनाहरू नै काफी छन्। हो, म कुराकानी गर्दैछु अर्जुन पराजुलीको बारेमा। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार कविज्यू, स्वागत छ। हजुर नमस्ते। आराम हुनुहुन्छ? अब आराम नै भन्नु पर्यो यति बेर। कसरी? मानसिक रूपमा त आराम छैन, शारीरिक रूपमा चाहिँ ठिकै छ। अनि यहाँको दिनचर्या कसरी बितिरहेको छ अहिले? अशुभ समाचारहरू सुनेर नरमाइलो मानेर यसै गरी बितिरहेछ। तर यो नरमाइलो बिचमै पनि रमाइलो दिन त पक्कै पनि आउँछ होला। रातपछि दिन आउँछ भने जस्तै यो एउटा चक्र हो। प्रकृतिले मानव जातिसँग एउटा लडाइँ लडिरहेको छ। मानव जातिले पक्कै पनि परास्त गर्नेछ भन्ने अपेक्षा राखौँ, होइन त? अपेक्षा राखौँ, तर कस्तो भन्दाखेरि कसैको लागि त यो फेरि राम्रो दिन आउला, फर्केला पनि, तर कति मान्छेको लागि अब फर्किने छैन। पक्कै पनि यहाँले आफ्ना सृजनामा प्राय जे देखिएको छ, जे भइरहेको छ, वर्तमान अवस्थामा जे हामीले आँखाले देखिरहेका छौँ, समाचार सुनिरहेका छौँ, तीमाथि कडा व्यङ्ग्य गर्नुहुन्छ, तीखो प्रहार गर्नुहुन्छ। विशेष त सरकारी कामहरू विरुद्धमा यहाँका कलमहरू उर्लिरहेका देखिन्छ। किन कविज्यू? त्यो जे हुनुपर्ने थियो त्योभन्दा उल्टो भएको म सहन सक्दिनँ। त्यसले मलाई एकदम पीडा गराउँछ र सायद त्यही पीडाको अभिव्यक्ति हो र आक्रोश पनि हो त्यो। जस्तो यहाँले लेख्नुभएको एउटा म वाचन गर्न चाहन्छु। केही दिन अगाडि, 3 दिन अगाडि मात्र यहाँले पोस्ट गर्नुभएको थियो। कविज्यू, तपाईँ सरकार विरोधी हुनुहुँदो रहेछ। कविज्यू, तपाईँ सरकार विरोधी हुनुहुँदो रहेछ। तपाईँले ज्यान जोगाउन नदिएको अक्सिजनको सिलिन्डर देख्नुभयो। तपाईँले ज्यान जोगाउन नदिएको अक्सिजनको सिलिन्डर देख्नुभयो, लास जलाउन दिएको 1000 को नोट देख्नु भएन। आहा, कस्तो सृजना छ यहाँको, कस्तो लेखाइ छ। वास्तवमै एकदमै सल्युट गर्नुपर्ने खालको यहाँको सृजनाहरू छन्। कति बेला लेख्नुहुन्छ यहाँ? खास यस्तो किसिमको सृजनाहरू खास लेख्ने समय चाहिँ यहाँको कुन चाहिँ समयमा हो, कुन चाहिँ बेलामा हो? त्यस्तो समय भन्ने त केही हुँदैन। मलाई लाग्नु पर्यो र म लेख्नको लागि लेख्ने होइन। मलाई भित्र जुन कुराले छुन्छ र जुन कुरा मैले अब यसलाई भन्नुपर्छ भन्ने लाग्छ त्यति मात्रै हुँदैन। अब सायद मैले त्यो लेखिनँ भने मलाई एकदम छटपटी हुन्छ, किनभने नचाहिँदो देखिसकेपछि, नराम्रो कुकृत्यहरू देखिसकेपछि अरूको जस्तो म त्यसलाई ठुलो हेरेर सहेर बस्न सक्दिनँ र मैले अरू केही गर्न पनि सक्दिनँ। मेरो त त्यही एउटा शब्दको अभिव्यक्ति हो र त्यही गर्छु।
यसरी शब्दको अभिव्यक्ति प्रकट गर्दा यहाँ माथि कसैले धम्काउने गाली गर्ने त्यस्तो किसिमको आएको छ कि छैन? प्रत्यक्ष रूपमा त अब त्यसरी कसैले धम्क्याएको छैन, तर अब धेरै मान्छेहरूले अब जस्तो तपाईँहरूले हेर्नुभयो भने पनि मेरो उसको तलको जुन खालका कमेन्टहरू आउँछन् त्यो अप्रत्यक्ष रूपमा त अब सायद त्यसलाई के भन्ने, अब धम्की भन्ने कि नभन्ने, अब त्यो हेर्दै थाहा हुन्छ। तर त्यसलाई त्यस्तो जसले नचाहिँदो गर्छन्, मलाई के खुसी लाग्छ भने मैले भनेका कुराहरू ले जसको ढाड भाँच्नुपर्ने थियो, जसरी मैले ताकेर हानेको थिएँ त्यहाँ लागेर तिनीहरू छटपटाएका हुन् भन्ने थाहा पाउँदा मलाई आनन्द लाग्छ, खुसी लाग्छ। शब्दले पनि गोलीले भन्दा गतिलोसँग प्रहार गर्न सक्दो रहेछ भन्ने कुराले आनन्द पनि आउँछ। एउटा नेताले घन्टौँसम्म गरेको भाषणभन्दा एउटा सानो सृजनाको शक्ति चाहिँ धेरै नै प्रबल हुन्छ भन्छन्। त्यो यहाँमा कतिको लागु हुन्छ, विशेष यहाँले व्यङ्ग्य कविताहरू लेख्नु भएको कारणले? नढाँट्ने हो भने, नढाँटिकन कसैले बोल्ने हो भने, नढाँटिकन कसैले लेख्ने हो भने, आफ्नो आत्मालाई सोधेर कसैले लेख्ने हो भने सबैका कविताहरू शब्दहरू त्यस्तै हुन्छन्। कुनै नौलो र अर्को कुनै विशेष क्षमता भएको भएर त्यस्तो भएको होइन, मात्र मैले एउटा काम गरेको, म आफूलाई नढाँटिकन लेख्छु र नढाँटिकन भन्छु। यहाँको जति पनि यो सृजनात्मक अभिव्यक्तिहरू छन् ती सबै मनको अभिव्यक्ति हो, दिलको अभिव्यक्ति हो, मनको झङ्कार हो, होइन त? मनमा पनि, मनमा त अब राम्रा नराम्रा सबै कुराहरू आउन सक्छन्, तर पनि एउटा मेरो व्यक्तिगत भन्दा पनि यो समाजलाई नोक्सान हुने खालको, समाजमा विकृति फैलिने खालको, समाजलाई नचाहिँदो गर्ने खालको कुराहरूलाई चाहिँ मैले, उहाँहरूले अभिव्यक्त गर्न नसकेको कुरा मैले गर्नुपर्छ भन्ने लाग्छ र म त्यो गर्छु। एउटा फेरि मैले यहाँको कविता वाचन गर्न चाहन्छु, यहाँलाई पनि सुनिदिनका लागि आग्रह गर्छु। हुन्छ, आज अब मलाई कविता पढ्ने मुड छैन, अब मेरा कविताहरू तपाईँ नै पढ्नुहोस्। हजुर, यहाँले भन्नुभएको थियो हामी कुराकानी गर्ने क्रममै मलाई नरमाइलो फिल भइराखेको छ अहिलेको परिवेशले गर्दा, त्यसैले म वाचन गर्ने मुडमा छैन भन्नुभएको थियो। मैले सम्पूर्ण दर्शकहरूका लागि एउटा अर्को कविता वाचन गर्न चाहन्छु। कसैले अक्सिजन लिन पाएका छैनन्, कसैले अक्सिजन लिन पाएका छैनन्, कसैले शपथ लिएको ल्याइछन्। कसैले अक्सिजन लिन पाएका छैनन्, कसैले शपथ लिएको लिएछन्। कसैले श्रद्धाञ्जली दिन पाएका छैनन्, कसैले श्रद्धाञ्जली दिन पाएका छैनन्, कसैले बधाई दिएको दिएछन्। वास्तवमा कवि अर्जुन पराजुलीज्यूले लेख्नुभएका यी चिजहरू धेरै सेयर हुने, धेरै कमेन्ट हुने, धेरै दर्शक श्रोताहरूले मन पराउनु भएका, पाठकहरूले मन पराउनु भएको हामी पाएका छौँ। अनि यहाँको संलग्नता अहिले खास केमा छ? लेखन बाहेक अरू कुनै सङ्घ संस्थामा कहाँ कहाँ आबद्ध हुनुहुन्छ बताइदिनुहोस् न। त्यस्तो केही छैन खास। अब पहिला म प्रकाशन चलाउँथेँ, अब अहिले त्यो प्रकाशन पनि मैले भाइहरूलाई छोडिदिएँ। अब म यही लेख्छु, यही नै हो अहिले, अस्तो त्यस्तो विशेष केही छैन। अनि यिनीहरूलाई पनि प्रकाशन गरेर एउटा सङ्ग्रह कृति निकाल्ने त सोच होला नि फेरि पनि? अब त्यो प्रकाशन, अब यी सबै प्रकाशन गर्न मिल्ने खालका हुन्नन्, यो तत्कालका प्रतिक्रियाहरू छन् कति, र प्रकाशन गर्ने नगर्ने भन्दा पनि यो म बाँच्दैखेरि जीवनमा यो समाजलाई जे योगदान दिन सक्छु त्यो गर्ने हो। र अहिले सबैभन्दा ठुलो आवश्यकतै यो देश र जनताप्रतिको जुन गद्दारी छ त्यसलाई नाङ्गे झार पार्नु नै मेरो कर्तव्य हो। र मैले प्रकाशनलाई भन्दा पनि अब त्यसलाई नै महत्त्व दिन्छु, र जहाँसम्म लाग्छ म बाँचुन्जेल मुख्य काम पनि मेरो त्यही नै हो। कविज्यू, जनताप्रति, देशप्रति, राष्ट्रप्रति कसले गद्दारी गरेको छ जस्तो लाग्छ? हुन त यहाँको अभिव्यक्तिले केही सङ्केत त पक्कै पनि गर्छन्, सिधा सङ्केत गर्छन् भनौँ। यहाँलाई चाहिँ के लाग्छ, सबै पार्टी राजनीतिक दलहरूकै व्यक्ति त्यस्तै छन् कि सरकारमा रहेका मात्रै? त्यो समय क्रममा थाहा हुने कुरा हो। र अहिलेसम्म जो सरकारमा गएका छन्
ती कसैले जनताको लागि राम्रो गरेको जस्तो देखिँदैन। र अहिले यस्तो बेलामा सबभन्दा बढी कसले गरेको छ भन्ने कुरा त अब अहिले यो बेलामा जो सत्तामा छ उही नै मुख्य दोषी हो र उसैले हो अहिले कयौँ मान्छेहरूले जब एउटा अक्सिजन नपाएर कति हजार मान्छेहरूले ज्यान गुमाए, अस्पतालमा बेड नपाएर कति मान्छे मरे, उपचार नपाएर कति मान्छे मरे, होइन, भेन्टिलेटरमा जान नपाएर कति मान्छे मरे। सायद सरकारले जनताको लागि सत्ता चलाएको भए, जनताको लागि केही गर्छु भन्ने भएको भए अहिले हजारौँ मान्छेहरूको ज्यान यसरी जाने थिएन। यो देख्दा यहाँ विक्षिप्त हुनुहुन्छ, त्यही भएर कलम चलाउनुहुन्छ। यहाँले लेख्नु भएको थियो मे 7मा, म दर्शकवृन्दलाई फेरि जानकारी गराउन चाहन्छु। हामी जब मर्न थाल्यौँ खेती गर्न थाल्यो साथीले, हामी जब मर्न थाल्यौँ खेती गर्न थाल्यो साथीले, पोहोर साल जस्तै यो साल पनि कात्रोमा खल्ती हाल्यो साथीले। यही प्रवृत्तिका विरुद्धमा यहाँले आफ्नो आक्रोश पोख्नु भएको होइन त कविज्यू? हो नि, अब जस्तो अघि पछि भ्रष्टाचार गर्नु, नचाहिँदो गर्नु, होइन, आफूमा आफ्ना मान्छेहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्नु, लुटेर विकासको बजेट खानु, त्यो त हामीले खपेर आएकै हो, सहेर आएकै हो। तर जब मान्छे एउटा आफ्नो ज्यान मर्ने बेलामा पुग्छ, होइन, त्यसमा पनि जस्तो अब कोरोनाको यस्तो महामारीमा औषधि ल्याउँदा त्यसमा भ्रष्टाचार गर्ने, मास्कमा एउटा सास छान्न ल्याउने मास्कमा भ्रष्टाचार गर्ने, औषधिमा भ्रष्टाचार गर्ने, अब अहिले अब भ्याक्सिन लिएर आउनुपर्ने बेलामा कमिसनको कुरो नमिलेर भ्याक्सिन नल्याउने, अनि कमिसन पाउने र नपाउने कुराहरूलाई हेरेर समयमा नल्याउने, अनि मैले कसकाबाट ल्याउँदा उसलाई फाइदा हुने हो, अब मलाई दिने ठाउँबाट चाहिँ मैले नमाग्ने, किनभने मलाई त्यहाँ फाइदा नहुन सक्छ। यस्ता यस्ता कुकृत्यहरू यो चाहिँ जनताको जीवनमाथि याभन्दा ठुलो खेलबाड। एउटा मर्न लागेको मान्छेलाई बचाउने ठाउँमा पनि बचाउन नदिएर कमिसन र भ्रष्टाचारमा लाग्नु भनेको त्यो एउटा दिमाग भएको एउटा सचेत मान्छेले त्यो थाहा पाउँदा पनि सहन सक्ने कुरा हो जस्तो मलाई लाग्दैन। पक्कै पनि 6 मेमा यहाँले लेख्नु भएको थियो, प्लेनमा हालेर ल्याउने होइन सुई कमिसनमा हालेर ल्याउने हो, प्लेनमा हालेर ल्याउने होइन सुई कमिसनमा हालेर ल्याउने हो। कमिसन आउँछ सुई आउँछ, कमिसन आउँछ सुई आउँछ, कमिसन आउँदैन सुई आउँदैन। यहाँले लेख्नु भएको कुरालाई मैले यति बेला सम्झन चाहेँ। जस्तै यहाँले एकदम छोटो पनि लेख्नुहुन्छ कविज्यू, जस्तै तँ चाहिएन तेरो भोट चाहियो, निकै चर्चा पनि पायो यसले पनि। त्यस्तै फुटेको आँखाले आफूले फुटाएको पनि देख्दैन, यति छोटो पनि लेख्नुहुन्छ। वास्तवमा कति छोटो हुन्छ अथवा कति लामोसम्म लेख्न सकिन्छ कविताको, अथवा यसलाई कसरी परिभाषित गरिदिनुहुन्छ सबैले बुझ्ने गरी? होइन, भन्न खोजेको कुरो बुझिन्छ भने लामो लेखिरहनु पर्छ र एउटा कुरा। दोस्रो कुरो, छोटोले नै अब मान्छेले छोटो कुरा धेरै लामो पढ्ने फुर्सद हुँदैन र लामो लेख्नु पनि पर्दैन। सत्य कुरा लामो चाहिँदैन। अब गोल मटोल मान्छेलाई भ्रम फैलाउनु पर्यो भने मात्रै लामो लामो आवश्यक पर्छ भन्ने मलाई लाग्छ। हजुर, भनेपछि अहिलेका म कुरा गरिरहँदा म कुरा गर्न पनि जान्दिनँ, किनभने अब तपाईँले मैले जति कुरा गरे पनि, मैले जति गफ गरे पनि, जति भने पनि मैले पहिला जति लेखिसकेको छु त्यो लेभलमा म व्यक्त गर्न सक्दिनँ। जुन समयमा यहाँलाई त्यो भावना आएको छ अथवा जुन प्रवृत्तिमाथि यहाँले प्रभाव, होइन, मैले लेखेको 1 लाइन 2 लाइनलाई तपाईँ जसरी जति इफेक्टिभ छ, मेरो बोली त त्यति इफेक्टिभ छैन नि त। त्यो कसैलाई लाग्छ कि कविज्यू, यो सृजना गर्ने भनेको चाहिँ पहिला त्यो जन्मदादेखि नै आउने एउटा भगवान्ले दिएको आशीर्वाद भनौँ कि पछि लगनशीलले कर्मशीलताले त्यसलाई माझ्दै लिएर जाने, कस्तो हो खास? होइन, म यस्तो सैद्धान्तिक कुराहरूको विषयमा म त्यति थाहा पनि छैन मलाई। म थाहा नभएको कुरालाई जस्तो मलाई के होला जस्तो लाग्छ भने
मैले जन्मिँदै लिएर आएँ कि अथवा पछि विकास गरेँ भन्ने कुरा मेरो लागि ठुलो होइन। मैले अहिले के गर्न सकेको छु भन्ने कुरा मेरो लागि ठुलो हो। र मलाई के लाग्छ भने जस्तो त्यो जन्मिँदाखेरि सँगै पनि त्यसको बिउ त पक्कै आएको हुन्छ होला, तर त्यो बिउ सही ठाउँमा सही माटोमा पर्यो भने र त्यसलाई मल जल राम्रोसँग त्यसलाई चाकडी गरियो भने मात्रै त्यसमा फल लाग्ने हो भन्ने लाग्छ होइन। हजुर, उसको सृजनात्मक क्षमताको बिउ नै नभयो भने त कसरी हुन्छ थाहा छैन, तर त्यो सृजनात्मक क्षमता छ भन्दैमा त्यसलाई निरन्तर अभ्यास प्रयास र आफूले आफैलाई नढाँटिकन आफूले आफैलाई जोगाएर राख्न सकिन्छ भने अनि यस्तो कुराहरू आउन सक्छ भन्ने लाग्छ। जस्तो प्रज्ञामा हुने सिस्नो पानी दिवसीमा यहाँको संलग्नता देखिन्छ। धेरैले निकै श्रद्धापूर्वक यहाँको सृजनाहरू सुन्ने गर्नुहुन्छ, मनन गर्ने गर्नुहुन्छ। कतिले मनन गर्नुहुन्छ, कतिलाई अचम्म लाग्ला, कतिलाई अनौठो लाग्ला, कतिलाई ताजुब लाग्ला, यो फरक विषय भयो। तर जस्तो साहित्यसँग सम्बन्धित सङ्घ संस्थाहरू यहाँलाई केही परेको छ, हामी सपोर्ट गर्न रेडी छौँ भने यस्तो बेलामा कसैको फोन आउँछ या आउँदैन यहाँलाई? फोन त किन आउने र, अब म त एक्लो हो, यो भनौँ एक्लो मान्छे हो र म जस्ता करोडौँ नेपालीहरू एक्लै हुनुहुन्छ। र अब यी जुन संस्था भनेकाहरू उनीहरू एक्ला छैनन्, उनीहरूका आफ्नाहरू छन्, आफन्तहरू छन्, दल छन्, सङ्गठन छन्। जब मान्छेको कोही हुँदैन, म एक्लो मान्छे हो, म कुनै दल छैन, सङ्गठन छैन, कुनै संस्था छैन। मेरा साथी 2-4 जना साथीहरू भनेको हाम्रो समूह भनेको त्यही सिस्नो पानी नेपाल एउटा हो होइन। त्यो बाहेक अरू अनि फेरि यो जुन साहित्यिक सङ्घ संस्था प्रज्ञा भन्ने जुन भन्नुहुन्छ नि, त्यो कस्तो हुन्छ, त्यहाँ कस्ता मान्छे हुन्छन्, त्यो कसले चलाउँछ, त्यो कसको लागि हो, त्यो किन हो भन्ने कुरो पत्रकारलाई भन्दा बढी अरूलाई थाहा होला र। तर कविज्यू, नेपाल नाट्य एकाडेमी खोलेको छ, त्यसै गरी प्रज्ञा प्रतिष्ठान पहिलेदेखि नै सञ्चालनरत छ। विभिन्न व्यक्तिहरू साहित्यकारहरू प्राज्ञ बन्नुभएको छ, कस्ता साहित्यकारहरू कस्ता व्यक्ति हुनुभएको छ हामीले आँखाले सर्लङ्ग देखेका छौँ। तर यहाँले कहिले पनि त्यताप्रति चासो नै दिनु भएन कि के? म मान्छे भएर बाँच्न चाहन्छु, म कसैको दास भएर बाँच्न चाहन्छु, बस त्यति नै हो। भनेपछि कुनै दल समूह सङ्गठन गुट उपगुटमा लागु भन्ने यहाँलाई मनमा कहिले पनि आएन? विद्यार्थी कालदेखि नै यहाँ कतै राजनीतिक रूपमा संलग्न पनि हुनु भएन? होइन, त्यसरी प्रत्यक्ष रूपमा म सबभन्दा नजिकै राजनीतिमा संलग्न भएको भने चुनावमा भोट हालेको छु पहिले, अहिले होइन। अब चाहिँ आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ कविज्यू? होइन, म अरू केही छैन, मलाई म यही लागेको कुरा लेख्ने हो। जो बोल्न सक्दैन, जसले लेख्न सक्दैन, उनीहरूको लागि म कम्तीमा मैले थाहा पाएको कुरा बोल्ने हो र जनतालाई सचेत बनाउने हो। र जो जनताको विरुद्धमा जनताको विरोधी छन्, यी चाहिँ तिम्रा विरोधी हुन्, यिनीहरूले यस्तो यस्तो गरिरहेछन्, कम्तीमा तिमीले थाहा पाऊ भनेर मैले सकेको जानकारी दिने हो। त्यति नै हो मेरो काम। आज 1 घन्टा अगाडि यहाँले लेख्नु भएको थियो नि, 1 भाइ केक 7 भाइ ठिक भनेर। यो के माथि प्रहार थियो? त्यो तपाईँले जे बुझ्नुहुन्छ, के बुझ्नुभयो तपाईँले त्यही माथि। आज मात्र सर्वोच्चले जुन आदेश गरेको छ त्यसै माथि होला पक्कै पनि होइन। कयौँ कुराहरू चाहिँ अब तत्कालको प्रतिक्रिया पनि हो होइन। अब के हो भन्ने कुरो त अब त्यतिले बताइहाल्छ, अब त्यसको व्याख्या आवश्यक पर्छ जस्तो लाग्दैन मलाई। भनेपछि जति छोटो भए पनि यहाँको त्यसमा पूर्णता चाहिँ हुन्छ लेखनमा? होइन, मैले त्यो एउटा कम्तीमा म आफै मैले त्यहाँ राख्नु अगाडि कम्तीमा मलाई यतिको राख्दा ठिक हुन्छ यो चाहिँ भन्ने त भएपछि मात्रै राख्ने हो नि त। लेखेका सबै चिजहरू राख्नुहुन्छ कि आफैले त्यसलाई सेन्सर गरेर यो चाहिँ राख्दा ठिक हुन्छ भन्ने सोचेर धेरै पटक सोचेर राख्नुहुन्छ? होइन, त्यो त्यसमा अब फेसबुकमा एउटा स्टाटस सामान्य राख्नलाई त त्यति धेरै सोच्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। किनभने अब त्यो फेसबुकमा अब अरूले कविता भन्नुहुन्छ, जे राखे पनि कविता भन्नुहुन्छ। अब त्यहाँ मैले राखेका सबै कविता पनि होइनन्, कोही कविता होलान्, कोही होइनन् होला। तर के भने चाहे कविता होस् चाहे नहोस्, त्यो कम्तीमा त्यो पढ्ने अथवा त्यो हेर्ने मान्छेहरूको भित्र पुर्याउन सकौँ भन्ने मेरो कुरा हो। हजुर कविज्यू, अब अन्त्यमा केही भन्न चाहनुहुन्छ यहाँले? अरू के भन्न
चाहन्न अब सबलाई सबै कुरा थाहा छ, अहिले के भइराखेको छ भन्ने कुरा सबै कुरा थाहा छ। र सबभन्दा दुःख लाग्दो कुरा यति धेरै मान्छेहरूले आफ्नो जीवन गुमाउनु भयो, घर घरमा मान्छेहरू बित्नु भएको छ। मेरो मन पनि बितेको छ, तर मेरो मन त एक दिन फर्केर आउला, तर उहाँहरू फर्केर आउनुहुने छैन। त्यसो भएर अब सकेसम्म हामी आफ्नो सुरक्षा आफै गरौँ। यहाँ हाम्रो लागि कोही छैन, सरकार छैन, दल छैन, नेता छैन, पैसा छैन, अक्सिजन छैन, बेड छैन, अस्पताल छैन, डाक्टर र नर्सहरू त छन्, र बिचरा उनीहरूको ज्यान आफै सुरक्षित छैन। आफ्नो सुरक्षा आफै गरौँ। कविज्यू, सुरक्षित साथ यहाँ पनि बस्नु होला भन्दै यति समयका लागि आभार व्यक्त गर्दै यहाँसँग म छुटिन चाहन्छु। हस्, नमस्ते। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो कवि अर्जुन पोखरेल, व्यङ्ग्य हास्य व्यङ्ग्य कवि हुनुहुन्छ। उहाँका के कविताहरू, अब उहाँले नै भनेअनुसार यसलाई कविता भनौँ अथवा मुक्तक भनौँ, केही मुक्तक शैलीमा पनि देखिन्छन् उहाँका भरे। अनि यी केही सृजनाहरू यहाँ माझ म प्रस्तुत गर्न चाहन्छु। उहाँले 6 मेमा लेख्नुभएको, यानि कि प्रकाशित गर्नुभएको भनौँ आफ्नो स्ट्याटस मार्फत, यताको कुर्सी बचायो उताको कुर्सीले ज्यान फाल्छ, यताको कुर्सी बचायो उताको कुर्सीले ज्यान फाल्छ, उताको कुर्सी बचायो यताको कुर्सीले ज्यान फाल्छ, यताको कुर्सी बचायो उताको कुर्सीले ज्यान फाल्छ, उताको कुर्सी बचायो यताको कुर्सीले ज्यान फाल्छ, बिचरा सरकारले यसपालि कात्रोमा खल्ती पनि खै कसरी हाल्छ। उहाँको एउटा यो सृजना थियो। अब अर्को यो अलिक फरक किसिमको, हामी सानो छँदा हाम्रा बाले हामीलाई भन्नुभयो, हामी सानो छँदा हाम्रा बाले हामीलाई भन्नुभयो, लुगा लगाओ छोराछोरी हो, नाङ्गै हिँड्नु हुँदैन, लाज हुन्छ। हामी सानो छँदा हाम्रा बाले हामीलाई भन्नुभयो, लुगा लगाओ छोराछोरी हो, नाङ्गै हिँड्नु हुँदैन, लाज हुन्छ। तिनीहरू ठुला भएपछि तिनीहरूका बाले तिनीहरूलाई भन्नुभयो, तिनीहरू ठुला भएपछि तिनीहरूका बाले तिनीहरूलाई भन्नुभयो, लुगा फुकाल छोराछोरी हो, लाएर हिँड्नु हुँदैन, लाज लाग्छ। यसको भाव निकै गहिरो छ, यहाँले पक्कै पनि बुझ्नुभयो होला। अर्को कविता फेरि प्रस्तुत गर्न चाहन्छु, किनकि उहाँको आज मन अलिकति दुखित भएको कारणले गर्दा उहाँले आफ्ना सृजनाहरू आफै वाचन गर्न नसक्ने बताउनु भयो। त्यही कारणले गर्दा पनि म उहाँका सृजनाहरू यहाँमा सेयर गरिरहेको छु। छोरो सकेसम्म डाक्टर होस्, छोरो सकेसम्म डाक्टर होस्, पैसा बिना बिरामी हुँदै नहोस्, डाक्टर नभए इन्जिनियरिङ गरोस्, गिट्टी बालुवा र अलकत्रा चरोस्, त्यो पनि नभए सरकारी कर्मचारीमा झरोस्, घुस हसुरोस् थैलो भरोस्, घुस हसुरोस् थैलो भरोस्, त्यो पनि नभए शिक्षक बनोस्, 2 मा 2 जोड्दा 5 हुन्छ भनोस्, 2 मा 2 जोड्दा 5 हुन्छ भनोस्, त्यो पनि नभए छोरो बगली मार्न जाओस्, बगली मारेको पैसा आदि आफू खाओस्, त्यो पनि नभए छोरो बगली मार्न जाओस्, बगली मारेको पैसा आदि आफै खाओस्, आदि पुलिसलाई बन्डा लाओस्, त्यो पनि नभए छोरा गुन्डा बनोस्, एक छोराले मन्त्री खान्छ, सके छोराले मन्त्री खान्छ, नसके तपाईँका बाको के जान्छ, सके छोराले मन्त्री खान्छ, नसके तपाईँका बाको के जान्छ भनेर यसरी व्यङ्ग्य गर्नुभएको थियो। त्यस्तै अर्को, तिनीहरूको देश छ, तिनीहरूको देश छ, तिनीहरूकै देशमा छन्, तिनीहरूको देश छ, तिनीहरूकै देशमा छन्, तिनीहरूको देश पनि तिनीहरूकै देशमा छ, तिनीहरूको देश छ, तिनीहरूकै देशमा छन्, तिनीहरूको देश पनि तिनीहरूकै देशमा छ, देश मेरो पनि छ, म पनि मेरै देशमा छु, देश मेरो पनि छ, म पनि मेरै देशमा छु, तर मेरो देश मेरो देशमा छैन, तर मेरो देश मेरो देशमा छैन। दर्शक वृन्द, निकै चोटिलो प्रहार, गहकिलो शब्द, छोटोमा पनि धेरै भाव बोकेको सृजना कवि अर्जुन पराजुलीको हुने गर्छ।
उसले तिम्रो घरमा आगो लगायो, उसले तिम्रो घरमा आगो लगायो, तिमीले ताली लगायौ। उसले तिम्रो घरमा आगो लगायो, तिमीले ताली लगायौ। उसले तिम्रो सहरमा आगो लगायो, तिमीले ताली लगायौ। उसले तिम्रो घरमा आगो लगायो, तिमीले ताली लगायौ। उसले तिम्रो सहरमा आगो लगायो, तिमीले ताली लगायौ। भोलि उसले तिमीलाई नै आगो लगाउँछ, त्यति बेला लगाउनका निम्ति तिमीसँग ताली हुँदैन, केवल खरानी हुन्छ। पक्कै पनि वाह तपाईँहरूले भन्नुभएको होला भन्ने अपेक्षा मैले यति बेला लिएको छु। अर्को, तिनीहरूको देश चन्द्रमामा पुग्यो, कम्प्युटरले चलाउँछ। तिनीहरूको देश चन्द्रमामा पुग्यो, कम्प्युटरले चलाउँछ। मेरो देश प्लेटमा पुग्यो, चम्चाले चलाउँछ। तिनीहरूको देश चन्द्रमामा पुग्यो, कम्प्युटरले चलाउँछ। मेरो देश प्लेटमा पुग्यो, चम्चाले चलाउँछ। तिनीहरू आलु बेचेर मृगौला किन्छन्। तिनीहरू आलु बेचेर मृगौला किन्छन्, म मृगौला बेचेर आलु किन्छु। फेरि एकपटक, तिनीहरूको देश चन्द्रमामा पुग्यो, कम्प्युटरले चलाउँछ। मेरो देश प्लेटमा पुग्यो, चम्चाले चलाउँछ। तिनीहरू आलु बेचेर मृगौला किन्छन्। तिनीहरू आलु बेचेर मृगौला किन्छन्, म मृगौला बेचेर आलु किन्छु। कवि अर्जुन पराजुलीको यो अर्को सृजना थियो। यो संसारमा तिम्रो को छ र छोरी, यो संसारमा तिम्रो को छ र छोरी, जसले तिमीले लगाएको गुहार सुन्छ। यो संसारमा तिम्रो को छ र छोरी, जसले तिमीले लगाएको गुहार सुन्छ। जन्मनुभन्दा पहिले तिमीलाई आफ्ना बा आमाबाट त ज्यान जोगाउन मुस्किल हुन्छ। अर्को, तिनीहरूको देशमा सुरुमा शिलान्यास हुन्छ। तिनीहरूको देशमा सुरुमा शिलान्यास हुन्छ, बीचमा निर्माण हुन्छ र अन्तिममा उद्घाटन हुन्छ। तिनीहरूको देशमा सुरुमा शिलान्यास हुन्छ, बीचमा निर्माण हुन्छ र अन्तिममा उद्घाटन हुन्छ। मेरो देशमा सुरुमा शिलान्यास हुन्छ, बीचमा शिलान्यास हुन्छ र अन्तिममा पनि शिलान्यास हुन्छ। म एकचोटि फेरि यसलाई दोहोऱ्याउन चाहेँ। तिनीहरूको देशमा सुरुमा शिलान्यास हुन्छ, बीचमा निर्माण हुन्छ र अन्तिममा उद्घाटन हुन्छ। तिनीहरूको देशमा सुरुमा शिलान्यास हुन्छ, बीचमा निर्माण हुन्छ र अन्तिममा उद्घाटन हुन्छ। मेरो देशमा सुरुमा शिलान्यास हुन्छ, बीचमा शिलान्यास हुन्छ र अन्तिममा पनि शिलान्यास हुन्छ। कार्यक्रममा टेक्निकल सपोर्ट गर्ने मेरो इन्टायर टिमसहित म पनि यो कार्यक्रमबाट आज्ञा माग्छु। स्टे सेफ। नमस्ते।